यति धेरै कपडा भएर पनि आफूसँग लाउनलाई कपडै छैन जस्तो लाग्छ भने द्याट इज बिकज अफ तपाईँले कपडा किन्दाखेरि भर्सटालिटीमा फोकस गर्नुहुन्न। क्लोथिङ आइटममा भर्सटालिटी एकदमै इम्पोर्टेन्ट हुन्छ। सो टुडे वी गन टक अबाउट 5 भर्सटाइल पिसेस अफ क्लोथिङ आइटम द्याट एभ्री मेन सुड ओन। सो नम्बर 1, डार्क डेनिम जिन्स। अब प्यान्ट त सबैसँग हुन्छ, बट डार्क डेनिम जिन्स किन भनिरहेको छु भनेपछि डार्क डेनिम जिन्स तपाईँ होइन जस्तो सिचुएसनमा पनि र जुन कपडासँग नि मिक्स एन्ड म्याच गर्न सक्नुहुन्छ कि। लाइक डार्क जिन्स तपाईँ सिम्पली क्याजुअल लुकदेखि लाइक तपाईँ हाइली फर्मलसम्म नि लगाउन सक्नुहुन्छ कि। तपाईँ त्यसमा सर्ट लगाउनुहोस्, टी सर्ट लगाउनुहोस्, ज्याकेटसँग लगाउनुहोस्, स्वेटरसँग लगाउनुहोस्, तपाईँ जुन कपडासँग पनि मिक्स एन्ड म्याच गर्न सक्नुहुन्छ डार्क जिन्सलाई। तपाईँ ब्ल्याक डेनिम जिन्स भयो डार्कमा एकदम, अनि ब्लू डेनिम जिन्सहरू भयो हल्का इन्डिगो डार्क कलरमा, तपाईँले त्यसलाई मिक्स एन्ड म्याच इजिली गर्न सक्नुहुन्छ किनकि त्यो भर्सटाइल पिसेस अफ क्लोथ हो के। सो नम्बर 2, चिनोज। अब चिनोज भनेको होइन हाम्रो नर्मल प्यान्ट जस्तै हो, जुन कि बेसिकली 100% कटनले बनेको चिज हो, जो तपाईँलाई लगाउँदाखेरि हल्का कम्फर्टेबल हुन्छ र बेसिकली समरतिर लगाउँछौँ हामीले। बट चिनोज पनि तपाईँले नोटिस गर्नुभयो भने एकदमै भर्सटाइल पिसेस अफ क्लोथ हो क्या। तपाईँले चिनोजलाई होइन नर्मल्ली साथीसँग ह्याङआउटमा जाँदा अथवा कहीँ घुम्न जाँदा पनि लगाउन सक्नुहुन्छ, र त्यही चिनोजलाई तपाईँले टेलर गरेर राम्रोसँग फिटिङ छ भने त्यही चिनोजलाई तपाईँले ड्रेस सर्टसँग पनि लगाउनु, मतलब कोटसँग पनि लगाउन सक्नुहुन्छ क्या। चिनोज तपाईँले जुनसुकै सिचुएसनमा पनि लगाउन सक्नुहुन्छ। चिनोज तपाईँलाई एकदम कम्फर्टेबल हुन्छ, झन् त्यही माथि भर्सटालिटी हुन्छ। सो यु मस्ट ह्याभ वान चिनोज। सो नम्बर 3, व्हाइट स्निकर्स। अब मैले पहिला पनि भनिसकेको छु, व्हाइट स्निकर आर दि मोस्ट भर्सटाइल पिसेस अफ क्लोथिङ आइटम्स होइन। व्हाइट स्निकर तपाईँले जहाँ जुन कपडासँग लगाउन सक्नुहुन्छ कि। तपाईँले माथि तपाईँले जस्तो गेटअप ह्यान्डमा चाहिँ जुत्ता के लगाउँ के लगाउँ सोच्दाखेरि सिम्पली पुट अन व्हाइट स्निकर के। व्हाइट स्निकर विल म्याच विथ एनिथिङ। तपाईँले जे लगाइरहेको छ, जस्तो सिचुएसनमा हुनुहुन्छ, जहाँ जहाँ लाग्मा छ होइन, तपाईँले व्हाइट स्निकर के लगाम के लगाम भनेर सोच्नुहुन्छ भने जस्ट पुट अन व्हाइट स्निकर के। व्हाइट स्निकर विल गो विथ एनिथिङ। सो नम्बर 4, ब्ल्याक एन्ड व्हाइट टी सर्ट। अब लेट्स टक अबाउट अप्पर वेयर होइन। अप्पर वेयरको लागि तपाईँले टी सर्ट जुन हुन्छ नि, त्यो टी सर्ट ग्राफिक टी सर्टहरू, प्रिन्टेड टी सर्टहरू भन्दाखेरि होइन, त्योभन्दा ब्ल्याक टी सर्ट र व्हाइट टी सर्ट जुन प्लेन टी सर्ट हुन्छ नि, त्यो एकदमै भर्सटाइल हुन्छ क्या। त्यो लाइक एनिथिङसँग जान्छ। अब तपाईँको टी सर्ट भनेको त बेस लेयर होइन, तपाईँले माथि ज्याकेट लगाउनुहुन्छ, हुडी लगाउनुहुन्छ, त्यो माथि स्वेटर जेसुकै लगाउनुहुन्छ नि, त्यसको तल हुने भने त तपाईँको टी सर्ट हो। सो टी सर्टमा नि ब्ल्याक र व्हाइट टी सर्ट लिनुभयो भने दे विल गो विथ एनिथिङ क्या। त्यसलाई मिक्स एन्ड म्याच गर्नलाई धेरै हार्ड ट्राई गर्नु पर्दैन। सो नम्बर 5, लास्ट बट नट लिस्ट, डेनिम ज्याकेट। अब डेनिम ज्याकेट तपाईँलाई थाहै होला, पास्ट 5-6 इयर्सबाट कति धेरै ट्रेन्डमा छ भने जसले पनि डेनिम ज्याकेट लगाउँछ। डेनिम ज्याकेटको स्पेसिलिटी के छ भनेपछि त्यो जेसँग पनि म्याच हुन्छ क्या। लाइक तपाईँ डेनिम ज्याकेट होइन जस्तो सुकै सिचुएसनमा पनि लगाउनु सक्छ। डेनिम ज्याकेट तपाईँ पुरा सर्टसँग लगाउन सक्नुहुन्छ, टी सर्टसँग लगाउन सक्नुहुन्छ, स्वेटरसँग लगाउन सक्नुहुन्छ, जेसँग लगाउन सक्नुहुन्छ। डेनिम ज्याकेट तपाईँ लगाउँदैमा त्यसलाई कसरी म्याच गर्ने, अलिक अक्वार्ड देख्यो कि भन्ने सोच्नै पर्दैन कि। डेनिम ज्याकेट तपाईँ जेसँग पनि पुल अप गर्न सक्नुहुन्छ र इजिली मिक्स एन्ड म्याच गर्न सकिन्छ। सो दिस मस्ट फर टुडे गाइज। यदि यो भिडियो मन पर्यो र हेल्पफुल भयो भने प्लिज ड्रप अस अ लाइक, एन्ड नेक्स्ट भिडियो के को बारेमा बनाउने सजेसन छ भने प्लिज कमेन्ट डाउन बिलो, एन्ड नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज सब्सक्राइब एन्ड साइडको नोटिफिकेसन बेल प्लिज अन गर्नु होला। म छिटो नयाँ कुल भिडियोसँग फेरि आउनेछु। जय नेपाल।